म आएको छु तपाईहरुको माझमा जहिले पनि मासुको मात्रै रेसिपी किन ल्याउने भनेर चाहिँ आज चाहिँ मैले भेजको रेसिपी पनि तपाईहरुलाई शेयर गर्नुलाई आएको छु है त। सर्भ गर्ने है त। अनि यो खाना चाहिँ एकदमै दामी हुन्छ है त। हाम्रो खाना यस्तो भएको छ, एकदमै दामी हुन्छ है त यो। आज म आएको छु तपाईहरुको माझमा जहिले पनि मासुको मात्रै रेसिपी किन ल्याउने भनेर चाहिँ आज चाहिँ मैले लिएर आएको छु। यो चाहिँ ग्रीन पी भन्नाले यो मटर फ्रोजनबाट निकालेर मैले आज म बनाउँदै छु मटर पालक। मैले मटर लिएँ है फर्स्टमै, यो आइस बिलाउनु मात्रै हो। अनि यो बनाउनु पनि एकदमै सजिलो, खानु पनि एकदमै मिठो हुन्छ है त। आज म बनाउने छु भेज है। जहिले पनि मासुको परिकारहरू ल्याउँदाखेरि तपाईहरुलाई वाक्क लाग्यो होला है, कति चाहिँ मासु खाँदा रहेछ भनेर सोच्नु भयो होला है। होइन, भिडियोमा मासु जति ल्याए तापनि म अरू बेला चाहिँ बिना मासु धेरै नै खान्छु है त। भेजको रेसिपी पनि तपाईहरुलाई शेयर गर्नुलाई आएको छु है त। यो चाहिँ पालक यो पुरै प्युरी बनाएर पनि जमाएको हो। यो यसरी नै रेडिमेड किन्नु पाउँछ है। यो पालक चाहिँ एक्स्ट्रा क्रिम चाहिँ हाल्नु पर्दैन है त। हामीले बनाइसकेपछि यसमा क्रिम भरपूर हुन्छ है। अनि यहाँ चाहिँ यो क्रिम भएको नभएको सबै पाउँछ। भएको चाहिँ मिठो हुन्छ, मैले चाहिँ भएको चाहिँ लिएको छु। र अनि मटर चाहिँ यो लिएको छु। अनि मटर पालक बनाउनुको लागि चाहिँ मैले यति चाहिँ सामग्री लिएको छु है त। अनि हेर्दै गर्नु होला मैले कसरी बनाउँदा रहेछ। र अनि एकदमै हेल्दी, एकदमै मिठो पनि हुने, बनाउनु पनि एकदमै सजिलो हुने है त। यो पालक एकदमै मसिनो गरेर, यो एकदमै सानो बेबी पालक चाहिँ यो पुरै मिक्सर गरेर बनाएको हुन्छ यो चाहिँ। अनि यसमै क्रिम हुन्छ। अनि अब बनाउने बेलामा भेटौँ है त। अब हामीले यो तरकारी, यो मटर पालक चाहिँ केसँग खानु सकिन्छ भन्दाखेरि रोटी मोमोसँग त त्यसै पनि मिठो हुन्छ। म चाहिँ आज खानासँग खानेवाला छु है त। एकदमै मिठो हुन्छ। मोमो र रोटीसँग खानुको लागि एकदमै मिठो हुन्छ। र तर म भातसँग खानेवाला छु। अब चाहिँ हाम्रो पालकको यो क्युब चाहिँ बिलिसकेको छ है। यस्तो भएको छ। अब चाहिँ मजाले यो आइस बिलिसकेको छ। र अनि यहाँ यो केराउ पनि यसरी सबै आइस बिलिसकेको छ। अब यो रेडी भइसकेको छ। अब चाहिँ हामी काट्न थालौँ प्याज र लसुनलाई। प्याज र लसुन चाहिँ अनिवार्य चाहिन्छ यसमा चाहिँ, किन पालकमा चाहिँ अदुवा हाल्नु हुँदैन, त्यति मिठो हुँदैन। म चाहिँ प्याज र लसुन मात्रै हालेर बनाउनेवाला छु है त। अब हामी सुरु गरौँ प्याज र लसुनलाई केलाउनलाई। पहिला सुरुमा त हामीले लसुनलाई केलाइदिउँ। हाम्रो क्वान्टिटी थोरै छ, त्यही कारण म 2टा मात्रै लसुन हाल्छु। यो खानु मात्रै होइन, बनाउनु पनि एकदमै सजिलो छ। र बनाउनु एकदमै सजिलो भएको साथसाथै खानुमा एकदमै मिठो छ है त। यो मैले लसुनलाई 2 केसर लसुनलाई चाहिँ मैले मसिनो गरेर काटेँ है। अनि प्याजलाई पनि त्यसरी नै मसिनो गरेर नै काट्ने। मैले प्याज पनि अहिले सानो एउटा लिएको छु है, धेरै लिनु पर्दैन। खानुमा एकदमै मिठो झटपट हुने तरकारी हो यो चाहिँ। मैले प्याज र लसुनलाई काटिसकेको छु। अब हामीले बसाउनु पर्ने हुन्छ एउटा कराई। आफूलाई चाहिने एउटा कराई बसाउने र थोरै तेल हालिदिने, धेरै नहाल्ने तेल चाहिँ थोरै मात्रै।
तेल धेरै हाल्नु पर्दैन यसको लागि। अब हामीले हाल्नुपर्ने हुन्छ यो लसुन, लसुन यतिको हुँदाखेरि चाहिँ प्याजलाई पनि हालिदिने। त्यसको साथसाथै म हाल्दैछु चारवटा खोर्सानीलाई पनि, यो सुकेको खोर्सानी थोरै पुऱ्याइदिने। तेल चाहिँ एकदमै कम्ती हालेको छु है त मैले। अब हाम्रो प्याज र लसुन चाहिँ खैरो खैरो भइसकेको छ र खोर्सानी पनि थोरै फ्राई भइसकेको छ। अब हाम्रो खोर्सानीलाई चाहिँ निकालिदिने। खोर्सानी यतिको भइसकेपछि चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ। मैले खोर्सानी निकालिसकेँ र अब प्याज र लसुन पनि एकदमै खैरो भइसकेको छ। थोरै झिकाले यता धेरै डढ्छ भनेर। अब हामीले हाल्नुपर्ने हुन्छ थोरै बेसार, धेरै नहाल्ने बेसारलाई पनि, अनि थोरै चिल्ली पाउडर, थोरै जिराको धुलोलाई पनि हालिदिएँ मैले। अब यो चाहिँ बिना ग्यासमा यो तातो कराईमा थोरै भुटिदिने, यसरी डढ्नु नदिने, थोरै बास्न मात्रै छोडोस्। र त्यसै गरेर अब हामीले हाल्नुपर्ने हुन्छ यो टमाटर प्युरी एकदमै राम्रो छ। म यही मात्र युज गर्छु। थोरै हालिदिने, धेरै नहाल्ने। अब चाहिँ हामीले ग्यासमा बसाइदिने। फेरि मैले ग्यासमा बसाइसकेको छु। यसमा थोरै नुन हालिदिने। अब त्यो सँगसँगै यो मटरलाई पनि हालिदिने। यो बेबी मटर एकदमै राम्रो छ, यो एकदमै छिटो पाक्छ। अब योलाई चाहिँ मजाले सानो आँचमा पाक्न दिने। योलाई सानो आँचमा यसरी चलाउँदै पकाउँदै गर्ने, अनि एकछिन छोपेर पाक्नु दिने एकदमै सानो आँचमा। अब हेर्नुहोस् त यस्तो भएको छ हाम्रो ग्रिन टी चाहिँ। अब चाहिँ कलर चेन्ज भइसकेको छ, यो पाक्नु लागिसक्यो। थोरै यसलाई चलाइदिउँ, एकछिन छोपिराख्ने। अब चाहिँ हाम्रो ग्रिन टीको बास्ना पनि आइसकेको छ, पाकेको बास्ना आयो। अब चाहिँ हामीले हाल्नुपर्ने हुन्छ यो पालकलाई। अब हामीले ग्यास पनि हाई गरिसकेको छौँ। अनि यो मेरो भिडियो कहाँबाट हेर्नु हुँदैछ त्यो पनि कमेन्टमा लेख्नुहोला, र भिडियो कस्तो लाग्यो त्यो पनि कमेन्टमा लेख्नुहोला। मेरो भिडियो हेर्नुहुने नयाँ हुनुहुन्छ भने चाहिँ सब्स्क्राइब गरेर मलाई साथ दिनुहोला।
यदि तपाईहरुलाई मेरो भिडियो मन परेमा साथीभाइहरुसँग पनि शेयर गर्नुहोला र अनि आफैले पनि यसरी बनाएर खानुहोला। एकदमै मिठो हुन्छ, केटाकेटीहरुले एकदमै मन पराउने खाना हो यो। अनि अब रोटी र मोमोसँग त एकदमै मिठो हुन्छ है, यो खानासँग पनि त्यस्तै मिठो हुन्छ है त। तपाईहरुले पनि एकचोटी यो बनाएर खानुहोला। अनि आफूसँग यसरी यो किप गरेको पालक छैन भने चाहिँ अनि मिक्सर ग्राइन्डरमा हामीले मिक्स गरेर पालक मिक्स गरेर पनि बनाउन सकिन्छ है त। यो नै चाहिन्छ भन्ने छैन। हाम्रो पत्ता पालक किनेर अनि मजाले धुएर चाहिँ मिक्स गरेर पनि मिक्सरमा हालेर अनि घोलेर पनि हामीले यसरी बनाउन सकिन्छ है त। यस्तो मिन हुन्छ, यो चाहिँ एकदमै राम्रो हुन्छ। अब यसलाई थोरै सानो आँचमा म ग्यासको आँच थोरै कम्ती गर्छु है, अनि मजाले पाक्नु दिने। बास्ना एकदमै राम्रो छोड्दैछ। अब यसमा चाहिँ यो क्रिम भएको हुनाले चाहिँ यसरी छुट्दैन है त, पानी छुट्दैन, एकदमै मजाको हुन्छ यो। यसमा केही हाल्नु पर्दैन, कुनैले मैदा घोलेर हाल्छ त्यो पनि हाल्नु पर्दैन, र अनि कर्नफ्लोरहरू घोलेर हाल्छ है त्यो पनि हाल्नु पर्दैन। यो क्रिम भएको चाहिँ है त, क्रिम भएको चाहिँ केही हाल्नु पर्दैन। अनि हामीले चाहिँ पत्ता पालक किनेर चाहिँ पत्ता पालुङ्गा किनेर चाहिँ बनायो भने चाहिँ हामीले कि त कर्नफ्लोर थोरै हालेर चाहिँ ड्राफ गर्नु सक्छ, र अनि कर्नफ्लोर छैन भने मैदा हालेर पनि अनि ड्राफ बनाउन सक्छ है त। अब यसको लागि चाहिँ केही पनि हाल्नु पर्दैन, एकदमै राम्रो भएको छ। यो चाहिँ एकदमै आफैमा एकदमै लसिलो हुन्छ, अनि क्रिम भएको हुनाले चाहिँ है यो। अब म चाहिँ यो पानी थोरै हालेर पाक्नु दिन्छु। अब मजाले उम्लिनु थालेको छ। अब चाहिँ यसलाई चाहिँ थोरै गाढा हुनु दिने र सानो आँचमा पाक्नु दिने। मैले 7 मिनेट जति छोपेर पकाएँ है। यतिको पातलो भएको छ, यतिको पातला भएको छ। अब हाम्रो यो नुन चाखिदिउँ। नुन चाख्नु है त। एकदमै टेस्टी भएको छ। अब हाम्रो यो लगभग रेडी भइसकेको छ। हामीले धेरै केही गर्नु पर्दैन, यो चाहिँ एकदमै बनाउनु पनि सजिलो, खानु पनि एकदमै मिठो है। भेज खाँदाखेरि चाहिँ यो तरकारी खानु एकदमै मिठो हुन्छ। कहिले कहिले चाहिँ अब मलाई त लाग्छ कि त्यो सिस्नुको तलतल पनि योले मेटेको हुन्छ क्या। तर आज चाहिँ यो पालक मात्रै नभएर चाहिँ मटर पालक बनाएको है त। अब चाहिँ रेडी भयो है त यो। अब हामीले हाल्नुपर्ने हुन्छ यो खोर्सानीलाई पनि। मैले 3टा चाहिँ हालिदिएँ है सँगै। अब चाहिँ दामी देखिरहेछ है त। अब हाम्रो मटर पालक चाहिँ सर्भ गर्नु रेडी भइसक्यो त। देख्न सक्नुहुन्छ एकदमै दामी भएको छ। मैले एकदमै थोरै क्वान्टिटीमा बनाएको छु है। म एकजनालाई ठिक्क पुग्ने गरेर खानासँग खानु एकदमै मिठो हुन्छ। आजको खाना एकदमै दामी हुनेवाला छ। आजको मेरो यो तरकारी एकदमै दामी हुनेवाला छ है त।
रोटीसँग खाने हो भने चाहिँ 3-4 वटा रोटी चाहिँ योसँग मजाले खान सकिन्छ है त। भातसँग खानुलाई एकदमै दामी। ल मैले खाना पस्किसकेको छु, देख्न सक्नुहुन्छ। एक थाल खाना पस्केको छु र यहाँ छ हाम्रो मटर पालक। अब चाहिँ हाम्रो मटर पालक चाहिँ सर्भ गर्ने है त। पानी छुटेको छैन यसमा, किनभने यसमा छुट्दैन भने पानी क्रिम भएको हुनाले चाहिँ पानी छुटिँदैन है त। मजाको भएको छ, एकदमै दामी मिठो भएको छ है त। ल मैले एउटा खोर्सानी पनि राखिदिएँ, एउटा भित्र परेको छ खोर्सानी र एउटा माथिबाट राखिदिएको छु। अनि यो खाना चाहिँ एकदमै दामी हुन्छ है त। हाम्रो खाना यस्तो भएको छ, एकदमै दामी हुन्छ है त। यो तपाईँहरू पनि यसरी नै बनाएर टेस्ट गर्नु होला है त। एकदमै मिठो हुन्छ, एकदमै दामी भएको छ। तपाईँहरूले पनि यसरी नै बनाएर खानु होला है त।